आज बसेको मन्त्री परिषदको बैठकले विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड 19 अर्थात् हामी कोरोना संक्रामक रोग भन्छौँ, यसको रोकथाम र नियन्त्रणका लागि सरकारले संक्रामक रोग ऐन 2020 दफा 2 बमोजिम जारी गरेको आदेश जनताको जीवन रक्षाको लागि भएको र हालसम्म यो आदेशको पालना गरी साथ दिनुभएकोमा सबै देशवासी दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद दिने र आगामी समयमा पनि यसै गरी नै सबै देशवासीको साथ सहयोग रहने सरकारले अपेक्षा गरेको कुरा एउटा पहिलो निर्णय हो। र यो विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड 19 संक्रमण फैलिने सम्भावना देखि नै रहेकोले नेपाल सरकार मन्त्री परिषदको मिति 2076/12/24 गतेको निर्णयअनुसार सो रोग रोकथाम र निर्मूल गर्न संक्रामक रोग ऐन 2020 दफा 2 बमोजिम मिति 2077/3 गते बुधबार मध्यरातसम्मको लागि नेपालभर लागू हुने गरी जारी गरिएको आदेश हाललाई मिति 2077/15 गते सोमबार मध्यरातसम्मका लागि नेपालभर लागू हुने गरी निरन्तरता दिने र सोको सूचना नेपाल राजपत्रमा अतिरिक्ताङ्कमा प्रकाशित गर्ने निर्णय भएको छ। त्यसै गरी अर्को निर्णय चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड 19 रोकथामको सङ्क्रमणबाट सुरक्षित रहनका लागि छिमेकी मित्र राष्ट्रहरूबाट लगायत अन्य मित्र राष्ट्रहरूले चालेका प्रयास र अनुभव समेतलाई ध्यानमा राखी यस क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूलाई सो रोगको सङ्क्रमणबाट सुरक्षित राख्न नेपालका अन्तर्राष्ट्रिय सिमानामा रहेका नेपाल प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुनसक्ने यात्रुहरूको आवागमन 2077/3 गते बुधबार मध्यरातसम्मका लागि नेपालले अन्तर्राष्ट्रिय सिमानामा रहेका सबै प्रवेश गर्ने सबै प्रवेश बिन्दु र खुला सिमानाका जुनसुकै स्थानबाट हुनसक्ने यात्रुहरूको आवागमन स्थगित गर्ने गरी निरन्तरता दिने तर मालसामानको ढुवानीलाई यथावत राख्ने यो आदेशको पूर्ण पालना गराउने सुरक्षाकर्मीहरूले थप प्रभावकारिताका साथ काम गर्ने र यो आदेश पालना नगरी अनधिकृत रूपमा सीमा क्षेत्रबाट प्रवेश गर्ने व्यक्तिहरूलाई अर्थात् नेपालमा प्रवेश गरेका विदेशीहरूलाई स्थानीय प्रशासनलाई सूचना जानकारी नदिइकन लुकाइएको पाएमा त्यस्ता व्यक्तिहरू समेतलाई नेपालको प्रचलित कानुन बमोजिम कारवाही गर्ने निर्णय पनि आजको मन्त्री परिषदले गरेको छ। र समग्रमा चाहिँ आज भएको अर्को निर्णयमा नेपाल सरकारका सचिवहरूको बढुवा छ र यसमा प्रशासन क्लस्टरका सहसचिव अर्जुन पोखरेललाई सचिवमा बढुवा गरी प्रदेश नम्बर 2 प्रमुख सचिवमा पदस्थापना गर्ने र प्रदेश नम्बर 2 प्रमुख सचिवलाई सुदूरपश्चिम प्रदेशको प्रमुख सचिवमा सरुवा गर्ने निर्णय भएको छ। त्यसै गरी इन्जिनियरिङ क्लस्टरबाट सागर राईलाई सचिवमा बढुवा गरी नेपाल ट्रस्टको कार्यालयमा पदस्थापना गर्ने र नेपाल ट्रस्टको सचिवलाई सरुवा गर्ने निर्णय भएको छ। आजका मुख्य मुख्य निर्णयहरू यिनै हुन्। धन्यवाद। Well, that was the government spokesperson, Minister for Communications and Information, as well as the Minister for Finance, Dr. Yuvaraj Khatiwada, sharing us the decision.